नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकबिन, आजको यो श्रृङ्खलामा हामीसँग नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका सचिव वैज्ञानिक डाक्टर रविन्द्र ढकाल हुनुहुन्छ। नास्टले नेपालमा विभिन्न क्षेत्रगत रूपमा काम गर्दै आइरहेको छ, विशेष गरेर अनुसन्धानको क्षेत्रमा यसले काम गर्दै आइरहेको छ र पछिल्लो समयमा एउटा विषय आइरहेको छ, त्यो विषय भनेको कार्बन उत्सर्जन कम गर्ने राष्ट्रहरूले एउटा अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घ मार्फत एउटा विधान पारित भएको छ र त्यो भनेको अन्तर्राष्ट्रिय कार्बन बजारलाई जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताले यो अनुमोदन गरेको छ र यस हिसाबमा हेर्दाखेरि हामीसँग हरित स्रोतहरू पर्याप्त मात्रामा रहेको छ र पछिल्लो समयमा हामीले विद्युतीय सवारी साधनलाई पनि बढीभन्दा बढी प्रयोगमा ल्याइरहेका छौँ। यस हिसाबले गर्दाखेरि पनि पछिल्लो समयको यो अवस्थालाई लिएर अहिले कार्बन उत्सर्जन गर्ने देश र कम्पनी बढी जसले उत्सर्जन गर्छ ती देशहरूबाट हामी जस्तो देशहरूले लाभ लिन सक्ने ठाउँहरू देखिएको कुराहरू पाइरहेको छ। यसबारेमा नास्टले कसरी अनुसन्धान गरिरहेको छ, नास्टमा रहेर यो कार्यलाई अगाडि बढाउनको लागि अर्थात् देशले लाभ लिनको लागि कस्तो प्रक्रियामा हामी जानुपर्छ, त आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत दर्शकलाई। हस् धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिकै छ। विजयादशमी हामीमा छ, यहाँलाई धेरै शुभकामना छ र यहाँहरूलाई यहाँ मार्फत नेपाली सम्पूर्ण आम नागरिकलाई पनि म विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। यो विषयमा जानुभन्दा अगाडि नास्टले अहिले के गरिरहेको छ खासमा? यो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान जो हामी नेपाल सरकार अन्तर्गत नै रहेर काम गरिराखेका छौँ र नेपाल सरकारको विज्ञान र प्रविधिको विधामा सर्वोच्च निकायको रूपमा विज्ञान र प्रविधिको बारेमा अनुसन्धान गर्ने र तथ्यको आधारमा नेपाल सरकारलाई आफ्नो राय प्रदान गर्ने गतिविधि गर्दै आइरहेको कुरा जगजाहिर छ। यही परिवेशमा हामी एक ठाउँमा केन्द्रमा मात्रै रहिराखेको परिवेशमा चाहिँ हामी सातै प्रदेशमा जाउँ, नेपालभरि छरिएर रहेका वैज्ञानिकहरूलाई त्यहीँ तत्तत् ठाउँहरूमा नै एक खालको रोजगारीको सिर्जना गरौँ र त्यहाँ उपलब्ध हुने सक्ने रिसोर्सेसहरूको त्यहीँ बेस्ट युटिलाइज गर्ने भन्ने मोडेलमा हामीले सातवटै प्रदेशमा विभिन्न थिमेटिक एरियामा केन्द्रित भएर अहिले प्रयोगशालाहरू स्थापना गर्ने र त्यहाँका वैज्ञानिकहरूलाई त्यहीँ काम गर्ने वातावरण बनाउने, त्यहाँको अध्ययन गर्ने, बेसलाइन सर्वे मार्फत चाहिँ त्यहाँको अहिलेको एक्जिस्टिङ इन्फर्मेसन लिने लगायतका गतिविधिमा अहिले बढी केन्द्रित चाहिँ हामी त्यहाँनिर भएका छौँ, एउटा पार्ट हो भने। अर्को चाहिँ यो विगत 40 वर्ष करिब करिब नास्ट स्थापना भएको भइसकेको छ। यो दरमियानमा अहिले जनशक्ति घट्दै घट्दै गइराखेको परिवेशमा हामीले युवा जनशक्तिलाई रिक्रुटमेन्टको प्रोसेस अन्तर्गत अहिले 50% पुराना कर्मचारी 50% नयाँ कर्मचारी गर्ने एउटा नयाँ मोडेलमा हामीले एउटा भाइब्रेन्ट तरिकाले प्रतिष्ठानलाई अगाडि बढाउने कोसिस गरिराखेका छौँ। भनेको यहाँले यो अलिकति जनशक्तिको अभाव जस्तो भएर पनि यहाँभन्दा बाहिर नै बरु सजिलो हुने आम्दानी हुने हिसाबको कारणले गर्दाखेरि पनि होला। हजुर हजुर, कारण अरू पनि छ? अरू पनि छ, किनभने यो विज्ञान चाहिँ के हुँदो रहेछ भने साइन्स इज ग्लोबल बट इनोभेसन इज लोकल भन्ने इन्टरनेसनल थिम छ, एउटा नारा छ होइन। त्यसैले जहाँ बसेर गरे पनि विज्ञानमा जहाँ रिसोर्स हुन्छ, जहाँ राज्यले कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाइदिन्छ, त्यो ठाउँमा गएर अनुसन्धान गर्न खोज्ने चाहना र ट्रेन्ड चाहिँ संसारभरि देखिन्छ र त्यसको लागि नेपाल पनि अछुतो रहन सक्ने कुरा रहेन र पनि हामीले एकदम के प्रयास गरिराखेका छौँ भने हामीले हाम्रा रिसोर्सेसहरू जहाँ जहाँ छन् तिनीहरूलाई आइडेन्टिफाई गरौँ र केही न केही रिसोर्स उपलब्ध गराउँदै र बिस्तारै नेपाल सरकारलाई पनि कन्भिन्स गर्दै विज्ञान र प्रविधिमा लगानी गरिएन भने
अब हामी अगाडि बढ्न सकिँदैन, अरूको पेसलाई भेट्टाउन सकिँदैन र अरूभन्दा पछाडि पर्नु नै वास्तवमा अविकसित देश हुनुको एउटा ज्वलन्त उदाहरण हो होइन। त्यस कारणले अरू सँगसँगै हिँड्नको लागि पनि बाहिर गएका वैज्ञानिकलाई पनि बिस्तारै फर्काउँदै त्यो ग्यापलाई घटाउनु पर्नेछ। अर्को यहीँ बसेका वैज्ञानिकहरूलाई बाहिर नजानको लागि पनि हामीले एउटा वातावरण बनाइदिनु पर्नेछ। र अहिले तपाईँले उठाउँदै गर्ने खोज्नु भएको इस्यु चाहिँ हामी यो क्लाइमेट चेन्जसँग आक्रान्त भएको देश जुन विश्व मानचित्रमा हामी चौथो देशमा परिराखेका छौँ, त्यो हिसाबले जुन हाम्रा हिमालहरू अब करिब करिब सेतोबाट बिस्तारै कालोतिर गइराखेको छ होइन, हिमनदीको मात्रा भोल्युम बढिराखेको छ, हिमतालको सङ्ख्या बढिराखेको छ अथवा आकार बढिराखेको छ, यो परिवेशमा चाहिँ हामीले हाम्रो वैज्ञानिक जनशक्तिलाई कसरी बेस्ट युटिलाइज गर्ने हो भन्ने मोडेलमा अलिक बढी सिरियस हुनुपर्ने र हाम्रो आफ्नो प्राकृतिक स्रोत र साधनलाई बढी से बढी उपयोगमा लिएर आउनको लागि नेपाल चिनेको, नेपाल जानेको र विज्ञान बुझेको मान्छे भयो भने मात्रै सम्भव हुन्छ भन्ने एङ्गलबाट चाहिँ हामी नेपालमा काम गरिराखेका छौँ। अब यो नास्टले अनुसन्धानको लागि हजुर जस्तो मैले अघि सुरुमा उठान गरेँ नि, जुन कार्बन उत्सर्जन कम गर्ने राष्ट्रहरूले यो पेरिस सम्झौता अनुरूप जुन लाभ लिन सक्ने सम्भावना देखियो, कतिले त्यो त्यसको लाभ प्रयोग पनि गरिसकेका छन्, लिइ पनि सकेका छन्, तर नेपालमा चाहिँ भर्खर भर्खर पहल भएको कुराहरू हामी सुनिरहेका छौँ होइन। यो बारेमा चाहिँ नाससँग यो विषय सरकार राख्छ कि यो अर्कै विषय हो? होइन, सरकार राख्नुपर्ने विषय नै हो, किनभने कसरी यसले काम गरिरहेको, यसको महत्त्वपूर्ण एउटा पाटो चाहिँ के हो भने तपाईँ हामीले गरेको अध्ययन अनुसन्धान चाहिँ एक्रेडिटेड तरिकाले गइयो भने मात्रै विश्व बजारले पनि हामीले गरेको अध्ययन अनुसन्धानको तथ्याङ्कलाई विश्वास गर्छ। त्यस कारणले पहिलो स्टेप भनेको चाहिँ हाम्रो प्रयोगशालालाई स्तरोन्नति गरेर हामीले गरिने गतिविधि र प्रोसेसलाई एउटा एक्रेडिटेड गर्ने हिसाबले अगाडि बढियो भने चाहिँ बल्ल विश्व बजारमा हामीले पेस गरेको तथ्याङ्कले भ्यालिडिटी पाउँछ। त्यसको लागि एउटा प्रयास गरौँ भन्ने हिसाबले अध्ययन अनुसन्धान भइराखेको छ, नम्बर एक। नम्बर दुई, नेपालमा हालसम्म हामी सम्पूर्ण विज्ञहरूलाई पनि म विशेष आग्रह के गर्न चाहन्छु भने हामीले अहिलेसम्म गरेको भनेको क्लाइमेट चेन्जको स्टडी हो, अध्ययन हो। क्लाइमेट चेन्ज छ कि छैन, कति छ भन्ने मात्रै छ, हामी मिटिगेसनको पाटोमा हात हालेकै छैनौँ होइन। त्यसलाई कसरी एडप्टेसन कसरी गर्ने, लोकलाइज कसरी गर्ने र प्रविधि मार्फत चाहिँ सम्पूर्ण जनतालाई कसरी कनेक्ट गर्ने भन्ने विधामा अझै पनि हामी सिरियस नभएको कारणले गर्दा हामी केही बढी आक्रान्त भएको, केही रेस्पोन्स गर्न नसकेको, डिजास्टर आउँछ त्यो डिजास्टरलाई रेस्पोन्स गर्ने पनि हाम्रो तौर तरिका अझै मिलिराखेको छैन। त्यस कारणले हामी विज्ञान र प्रविधिको प्रयोग बिना, विकास बिना र अभ्यस्त भएका वैज्ञानिकहरू बिना, विज्ञ बिना भनौँ, त्यसलाई चाहिँ हामी अगाडि बढाउन नसक्ने र हामी अर्को विश्वसँग एकाकार भएर जान पनि गाह्रो हुने भएको कारणले गर्दा हाम्रो अहिलेको प्रायोरिटी भनेको जस्तो यो इकोसिस्टम बेस्ड एडप्टेसन एउटा मोडेलमा हामीले अध्ययन गराउनको लागि भनेर वन तथा वातावरण मन्त्रालयसँग समन्वय गर्दै हामीले इबिए प्रोजेक्टहरू लन्च गर्ने र त्यसको लागि चाहिँ पिएचडी गरेका, मास्टर गरेका विद्यार्थीहरूलाई रिसर्च फन्डिङ उपलब्ध गराउँदै केही अनुसन्धानको दायराहरू फराकिलो बनाउँदै गइराखेका छौँ। त्यस्तै अहिले उपत्यका विकास प्राधिकरण मार्फत चाहिँ हामीले यो सहरी एरियामा पनि उत्तिकै इकोसिस्टमलाई हामीले मेन्टेन गर्नुपर्ने, सहरको हरियाली पनि महत्त्वपूर्ण पाटो हो, त्यसलाई ग्रिनिङ गर्नुपर्छ भन्ने हिसाबले त्यहाँभित्र पनि इकोसिस्टम बेस्ड एडप्टेसनको मोडेलमा लैजानको लागि हामीले अहिले भर्खर यो सहरी विकास प्राधिकरणसँग पनि एमओयु गर्दै त्यहाँ पनि त्यस्तै अनुसन्धान गर्ने माहौलहरू बनाइराखेका छौँ। र नेपाल क्लाइमेट चेन्जको नलेज म्यानेजमेन्ट सेन्टर एनसिसी केएमसी भनेर भन्छौँ, त्यो नास्टमा स्थापना भएर नेपालभरिका क्लाइमेट चेन्जसँग सम्बन्धित डेटाहरू चाहिँ हामीसँग रिपोजिटरीको रूपमा राखेका छौँ। र अहिले रिसेन्टली हामीले के गऱ्यौँ भने विज्ञान र प्रविधिको डेटाहरू छरिएर बसेका छन्, त्यसलाई एकत्रित गर्नु पऱ्यो, एक ठाउँमा राख्नु पऱ्यो। त्यो क्लाइमेट चेन्जको डेटा पनि हुनसक्छ, अथवा आइटीको डेटा हुनसक्छ, अथवा अरू हामीले भेहिकल्सहरूको र इनर्जीको डेटाहरू हुनसक्छ। ती सबै डेटाहरूलाई चाहिँ हामीले एकत्रित गर्दै
एउटा विकास केन्द्र बनाइराखेका छौँ, अनुसन्धान केन्द्र बनाइसकेका छौँ. अस्ति हामीले एक दुई महिना अगाडि मात्रै हामीले त्यो इनिसिएटिभ लिएर हामी त्यो गतिमा जाँदै तथ्याङ्कहरू पहिला सङ्कलन गरौँ. एउटा अनुसन्धान गर्नको लागि रिसर्चरहरूलाई के खालको पृष्ठभूमि बनाइदिनुपर्छ त्यो पृष्ठभूमि बनाइदिउँ, र देशव्यापी रूपमा हाम्रो रिसोर्सेसहरू अहिले मैले भने कहाँ कहाँ के छरिएर भएका छन्, जडीबुटी हो कि जङ्गल हो कि जङ्गलभित्रको पनि कस्तो खालको प्रोडक्ट हामीले होइन अब नेचुरल प्रोडक्ट छ भने त्यहाँबाट औषधि जन्य गुण भएका वस्तुहरू पहिचान गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण पाटो हुन्छ भने त्यसले कार्बन उत्सर्जनमा कति कन्ट्रिब्युट गर्छ अथवा कार्बन एब्जर्प्सनको लागि कति सहयोग गरिराखेको छ र हामीले कुहिएका काठबाट हामीले कति कन्ट्रिब्युट गरेका छौँ त्यसलाई म्यानेजमेन्टको मोडल के हुनसक्छ होइन, हामीले फोहोर मैला जताततै फालिराखेका छौँ तिनीहरूलाई पनि प्रशोधन मार्फत कति चाहिँ हामीले कार्बन सिङ्कको कन्सेप्टलाई अगाडि बढाउने हो अथवा एटलिस्ट हामीले इमिट नगरेर पनि रोक्नलाई के गर्न सकिन्छ भन्ने विधामा चाहिँ हामी अलि बढी एग्रेसिभली र केही हामीले उपलब्ध गराउन सकेका स्रोत साधनको भरमा जे जे कामहरू भइराखेका छन् त्यसले ग्राउन्ड रियालिटी अथवा ग्राउन्ड क्लियरेन्सको लागि चाहिँ हामी काम गर्न कोसिस गर्छौँ. अब नास्टले चाहिँ अहिलेको यो समयमा जलवायु परिवर्तनसँग सरकार राख्दै यो हरित स्रोतलाई देखाएर अथवा कार्बन उत्सर्जनमा कम योगदान पुर्याएर नेपालले लिन सक्ने जुन यो पेरिस सम्झौताबाट जुन रकमकै कुराहरू आइरहेको छ यसको पहल चाहिँ कहाँनिर छ, के भइरहेको छ त उसो भए? मलाई लाग्छ यसको पहल चाहिँ अहिले नास्टले त्यही ठ्याक्कै त्यही लाइनमा काम गरिराखेको चाहिँ छैन. मैले अहिले पनि भने मैले दिएको पृष्ठभूमि पनि के हो भने हामी वैज्ञानिक हिसाबले इन्फर्मेसनहरू कलेक्सन गर्ने पृष्ठभूमि बनाउने र पूर्वाधार विकासमा केन्द्रित हुने र वैज्ञानिक र विज्ञहरू निर्माण गर्नको लागि योगदान पुर्याउने काम अहिले गरिराखेको छ. हजुरले भने जस्तो चाहिँ अहिले वन तथा वातावरण मन्त्रालय अन्तर्गत र केही ऊर्जा मन्त्रालय अन्तर्गत रहेका केही निकायहरूले यसरी हामीले कार्बन सिङ्क मार्फत चाहिँ यसरी कार्बनलाई म्यानेज गरेको कारणले गर्दा हामीलाई केही बजेटरी सपोर्ट चाहियो भन्ने हिसाबमा गएको छ. संसार कस्तो देखिएको छ ट्रेन्ड चाहिँ भने जस्तो चाइनाको विकासको मोडेल हेरौँ अथवा अहिले इन्डियाले लिन खोजिराखेको विकासको मोडेल पनि के हो भने हामीले अहिले कार्बन क्याप्चर गरेर दिएको कन्ट्रिब्युसन भन्दा हामीले हाम्रा उद्योगहरू अलि विकसित हुनुपर्ने आवश्यकता छ, केही फाइनेन्सियल्ली अथवा इकोनोमिकल्ली हामी स्ट्रङ हुनुपर्ने आवश्यकता देखिन्छ. किनभने उद्योग भएन भने रोजगारी क्रिएट हुँदैन, रोजगार भएन भने युवाहरू रहँदैनन् र युवाहरू नभएको देशमा अरू धेरै काम गर्न सकिँदैन. त्यस कारणले एउटा त्यो एउटा पाटो छ भने अहिलेको कन्टेक्स्टमा हामीले थोरै इमिसन गरेकै गरे तापनि हामीले धेरै प्रभाव चाहिँ झेल्नु परिराखेको परिवेशमा त्यो जुन जुन बढी पोल्युटरहरू छन् ती कन्ट्रीहरूले हामीलाई कम्पेन्सेट चाहिँ गर्नै पर्ने हुन्छ र त्यो अहिले जुन लाइनमा नेपाल सरकार गइराखेको छ जुन अन्तर्राष्ट्रिय एभिन्युजहरूमा पहिला सम्माननीय प्रधानमन्त्रीज्यूले जुन फोरममा आवाजहरू उठाइराख्नु भएको छ, निवर्तमान प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीज्यूले पनि आफ्नो ठाउँहरूमा गएर जसरी आवाज उठाइराख्नु भएको छ एकदम महत्त्वपूर्ण आवाज उठेका छन् र त्यसको लागि मलाई लाग्छ त्यहाँ पनि हामीले अलिकति विज्ञताको अभाव र विज्ञतालाई कोअर्डिनेसनको अभाव र त्यसमा तथ्याङ्कको अभावको कारणले गर्दा हामीले जति सुविधा पाउनुपर्ने हो त्यति लिन नसकेको कुरा चाहिँ सत्य देखि भनेको दाबी जसरी गर्नुपर्ने हो लाभको लागि त्यो दाबीको लागि पनि तथ्याङ्क चाहियो, एकदम महत्त्वपूर्ण पाटो यो प्राविधिक पाटो पनि भयो. त्यसको लागि नास्टले चाहिँ अब के गर्न सक्छ त? हामीले मैले अहिले भने हामीले एउटा केन्द्र बनायौँ होइन उदाहरणको लागि, अनि त्यस्तै क्लाइमेट चेन्ज सम्बन्धीको नलेज म्यानेजमेन्टको लागि भनेर एनसिसी केएमसी बनाएको त धेरै 12-15 वर्ष भइसक्यो. हामीले त्यस्ता डकुमेन्टहरू हामीसँग उपलब्ध छन्. अहिले संसारको उच्च धरातलमा रहेको एउटा प्रयोगशाला छ, पिरामिड ल्याबोरेटरी भनेर भन्छौँ, जहाँबाट अहिले नेचरमा पब्लिस हुने लेभलको डेटा हामीले कलेक्ट गऱ्यौँ. लास्ट 30 इयर्सको डेटाबाट के देखिएको छ भने हिमालको केही भागमा चाहिँ
तातिनी नभएर चिसिनी क्रम बढेको छ र त्यसको डिरेक्सन चेन्ज भएको देखिएको छ, जसले गर्दा हिमालमा चाहिँ हिउँ नपर्ने र तर त्यो पानी बर्सातको रूपमा अरू ठाउँमा पर्ने भइदिएको कारणले गर्दा फर्दर बढी डिजास्टरमा इन्ड्युस गरेको जस्तो केही तथ्याङ्कहरू आइराखेका छन्। त्यसैले त्यस्ता तथ्याङ्कहरू जेनेरेसन गर्ने काम चाहिँ नास्टले गर्न सक्छ भन्ने हाम्रो विश्वास हो। हामीसँग इक्विपमेन्टहरू छन्, इन्स्टलेसन गरेका छौँ, त्यसको अध्ययन गरेका छौँ, डेटालाई प्रोसेसिङ गर्नुपर्ने छ। त्यसकारणले नेपाल सरकारको प्रायोरिटी पनि के चाहिँ हुनुपर्छ भने जति हामी ग्रिन फन्डबाट जे जे पैसा लिएर आउँछौँ त्यसको सर्टेन लगानी चाहिँ अध्ययन अनुसन्धान र पूर्वाधार विकासको लागि अथवा प्रयोगशाला निर्माणको लागि अथवा एक्रेडिसन्सको लागि चाहिँ केही न केही नेपाल सरकारले सहयोग गर्नुपर्ने आवश्यकता देखिन्छ। र अहिले हामी विज्ञान र प्रविधिमा अनुसन्धानको लागि राज्यले गरेको लगानी ज्यादै न्यून भएको कारणले गर्दा पनि वैज्ञानिकहरूले यहाँ राख्न गाह्रो हुने, प्रयोगशालाहरू पनि विकसित नहुने, हामीले इन्स्टलेसन गरेका उपकरणहरूलाई अपडेट गर्न सञ्चालन गर्न त्यसका खर्चहरू पनि हुन्छ नि वास्तवमा, होइन? त्यो चिजलाई पनि त्यति धेरै सहयोग नहुँदा नहुँदै पनि हामीले अन्तर्राष्ट्रिय इन्टरनेसनल कोलाबोरेसन मार्फत गरिएका केही इनिसिएटिभ्सहरू छन् र अहिले भनिएका जस्ता केही प्रोजेक्टहरू हामीले विदेशी दात्री निकायहरूबाट वन तथा वातावरण मन्त्रालयबाट लिएर पनि उहाँहरूसँग समन्वय गर्दै काम गरिराखेका छौँ। त्यसैले हामी जेनरली के लाग्छ भने ब्याकड्रपमा बसेर उहाँहरूलाई सपोर्ट गर्ने, इन्फर्मेसन प्रोभाइड गर्ने र त्यसको लागि बेसलाइन सर्वे सँगसँगै हामीले अहिले हामीले गरेका अध्ययनहरूको एग्रिडिसन मार्फत चाहिँ हामीले गरेको इन्फर्मेसन भ्यालिड छ है भन्ने आधार चाहिँ नेपाल सरकारले उपलब्ध गराउने हिसाबमा चाहिँ हामी दत्तचित्त भएर लाग्नुपर्छ, लागिराखेका छौँ र त्यही अन्तर्गत हामीले केही केही नयाँ नयाँ प्रविधिहरू विकासको चरणमा पनि प्रवेश चाहिँ गरेका छौँ। अब यो त एउटा यहाँहरूले अनुसन्धान गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ र सरकारलाई बुझाउने काम पनि गरिरहनु भएको छ र यो विज्ञान र प्रविधिसँग सरकारको नेतृत्वमा बस्ने ती व्यक्तिहरूले चाहिँ कतिको चासो र सरोकार राख्ने गर्दा रहेछन् त यहाँको यो अनुभवले चाहिँ के भन्छ? यो चाहिँ एउटा संस्था बनाइदिउँ त्यसपछि त्यहाँ काम हुँदै गर्ला भन्ने हुन्छ कि अझ केही गरौँ न भन्ने चाहिँ एउटा उत्साहित बनाउने काम पनि नेतृत्व तहबाट हुँदैछ? अब दुईवटा कुरा छन्। मैले देखेको चाहिँ हाम्रो नेतृत्ववर्ग अब नेपाल सरकार नै भन्नुपर्ने हुन्छ किनभने नेपाल सरकारलाई हामीले हाम्रो तर्फबाट पनि सहयोग गरेका छौँ र नेपाल सरकारले पनि हामीलाई सहयोग गरिराखेको छ। हामीले जति नेपाल सरकारले अथवा नेपाली जनताले खोजिराखेको छ त्यो दिन नसकेको जस्तो पनि देखिन्छ र हामीले पनि खोजेको जस्तो नेपाल सरकारबाट नपाइराखेको स्थिति छ। यो डुअल माहौलमा चाहिँ हामीले गरेका कन्ट्रिब्युसनको आधारमा के देखिन्छ भने नेपाल सरकार भनौँ अथवा हामीलाई नेतृत्व गरिराख्ने मन्त्री प्रधानमन्त्रीज्यूहरूको धारणा चाहिँ विज्ञान र प्रविधि बिना विकास सम्भव छैन भन्ने एक खालको अन्डरस्ट्यान्डिङ चाहिँ छ। तर कसरी लगानी गर्ने, के गर्ने भन्ने चिजमा चाहिँ कहीँ न कहीँ नेपाल सरकारले एउटा रोल मोडेल बनाएर अथवा जाउँ अथवा चाहिँ बाटो क्लियर गरिदिउँ अथवा सपोर्ट गरिदिउँ भन्ने माहौल चाहिँ हालसम्म बनिसकेको चाहिँ छैन। यसको ज्वलन्त उदाहरण चाहिँ के भयो भने एउटा बजेटमा रिफ्लेक्सन हुन्छ, अर्को चाहिँ एउटा अटोनोमिटी दिने, होइन, तपाईँहरू स्वतन्त्र भएर काम गर्नुहोस् र हामीलाई जे उपलब्ध गराउन सक्नुहुन्छ तपाईँहरूको राय भन्ने बित्तिकै हामी स्वतन्त्र भएर काम गर्नको लागि जे खोजिराखेका छौँ त्यसको पृष्ठपोषण भन्दा तपाईँहरू यही फर्म्याटमा आउनुहोस्, राज्य जसरी चल्छ त्यसरी नै चल्नुहोस् अथवा चाहिँ हाम्रो फाइनेन्सियल म्यानेजमेन्टदेखि लिएर सबै सिस्टममा चाहिँ अर्को निजामतीको फर्म्याटमा जान लैजान खोज्दाखेरि चाहिँ केही समस्याहरू भएका छन्, होइन? तरै पनि हामीले अहिले बिस्तारै विज्ञान प्रविधिको ऐन निर्माण गर्ने, त्यसको पूर्वाधारहरू विकास गर्ने गरेर नेपाल सरकारले जसरी इनिसिएटिभ लिइराखेको छ त्यो एप्रिसिएटिभ छ। ढिलै भए पनि प्रयासहरू त्यतातिर मुखरित भइराखेका छन्। एटलिस्ट हाम्रा देखिएको समस्या चाहिँ के हो भने हामीले एक्जिक्युसन गराउन केही गाह्रो छ तर पोलिसीमा डकुमेन्टमा चाहिँ हामी अलि स्ट्रङ नै छौँ। अब जस्तो यो कुनै पनि संस्था यो फड्को मार्ने भन्छ नि, होइन, अब एउटै ठाउँमा बसिरहने कि केही फड्को मारेर अगाडि बढ्ने भन्ने कुरा बुझ्छौँ, होइन? नास्टले चाहिँ कसरी फड्को मारिरहेको छ त उसो भए? नास्टले फड्को मार्नेको दुई तिनवटा स्टेप मैले अहिले पनि भने, हामीले युवा जनशक्तिहरूलाई अहिले रिक्रुटको प्रोसेसमा गएका छौँ, नम्बर एक। नम्बर दुई,
खुमलटारमा मात्रै केन्द्रित भएको नास्टको प्रिमाइसेसलाई हामीले तन्काएर सातै प्रदेशमा एउटा थिमेटिक होइन सातवटा थिमेटिक एरियामा र त्यहाँकै रिसोर्स युज गर्ने र त्यहाँको प्रदेश सरकारको पनि संलग्नता गराउने हिसाबले चाहिँ सङ्घीयताको मर्म अनुसार पनि त्यहाँका युवा वैज्ञानिकहरूलाई किन त्यहाँबाट दुःख पाइपाई काठमाडौँ आउने बनाउने भन्ने हिसाबले एउटा काम गरिराखेका छौँ। अर्को पाटो भनेको नेपालभरि छरिएर रहेका नयाँ आइडिया बोकेका युवाहरूलाई सपोर्ट गर्नुपर्छ भनेर इनोभेसन फन्ड मार्फत हामीले 10 लाख 15 लाखसम्म रिसर्च गर्नको लागि अनुसन्धानको अनुदानहरू उपलब्ध गराउने काम गरिराखेका छौँ। उहाँहरूले गरेका गतिविधिहरूमा मूल्याङ्कन गराउने इभ्यालुएसन गर्ने र त्यसलाई चित्त बुझे नबुझेको कुरा चाहिँ विज्ञहरूसँग इन्टरेक्सन गर्दै तपाईँहरू अझै यहाँनिर सुधार गर्नुहोस् भन्ने पोइन्टमा कन्ट्रिब्युसन गरिराखेका छौँ। एउटा इन्स्टिट्युसनल मेमोरी भएको लिगेसी भएको म्यान्डेट बोकेको संस्था पनि भएको हुनाले नेपाल सरकारले गर्न नसक्ने काम हामीले त्यतातिर बढी केन्द्रित भइराखेका छौँ। अर्को लास्ट 10 इयर्सको अलिकति तुलना गर्ने हो भने 40 वर्षको दौरानमा हामीले लास्ट 10 इयर्सको रिजल्ट हेर्ने हो भने अथवा चाहिँ हामीलाई राज्यले गरेको लगानी हेर्ने हो भने करिब करिब 50-60% राज्यको लगानी यो लास्ट 10 इयर्समा भएको छ होइन। र त्यही बिचमा हामीले इन्टरनेसनल पब्लिकेसनदेखि लिएर थुप्रै गतिविधिमा कन्ट्रिब्युसन पनि गरेका छन् वैज्ञानिकहरूले। उपकरणहरू ए क्लासका उपकरणहरू नास्टको प्रिमाइसिसमा छ। अहिले त्रिभुवन विश्वविद्यालयका केही विद्यार्थीहरू हुनुहुन्छ जसले उपकरणै नछोइकन अमेरिका जाने युरोप जाने जापान जाने जुन ट्रेन देखिराखेका छौँ त्यो नहोस् भन्ने माहौल पनि क्रिएट गर्ने अर्को उहाँहरूको प्रोडक्टहरूलाई क्यारेक्टराइजेसन गर्ने हिसाबले पनि हामीले कन्ट्रिब्युट गर्नेमा काम गरिराखेका छौँ। अहिले तपाईँले उठाउँदै गर्नुभएको विद्युतीय गाडीहरू निर्माण गर्नको लागि हामीले पाइलट मोडेलकै रूपमा एउटा इलेक्ट्रिक स्कुटर बनाएर लुम्बिनी प्रदेशलाई हस्तान्तरण गऱ्यौँ होइन। अहिले फेरि हाम्रो फ्युल सेलमा रिसर्च गर्दै अब बिजुली त निकाल्यौँ हामी बिजुलीलाई बिजुली बेच्न खोजिराखेका छौँ। एउटा उदाहरण दिन चाहन्छु हामीले मल बनायौँ भने मल बेच्ने कि मल बारीमा हालेर फर्सी फलाएर फर्सी बेच्ने भने जस्तो अब हामीले त्यो विद्युतहरूलाई यहीँभित्रैमा गारेस्तै उपयोगको लागि प्रयोगमा लिएर आउनुपर्ने आवश्यकता देखिन्छ। उद्योगमा खर्च गर्ने सर्भिसमा खर्च गर्ने कुनै अब त्यही इलेक्ट्रिक गाडी नै आयो भने पनि त सबभन्दा ग्रिन इनर्जी त हाम्रो हुन्छ यो कोइलाबाट निस्किएको बिजुली त होइन होइन। त्यस कारणले पनि अहिले भनिएको जस्तो ग्रिन फन्डको लागि यो हाइली डिमान्डिङ हुनसक्छ। हामीले जति बिजुली निकाल्छौँ हाम्रा रातभरि गाडीलाई चार्जमा राख्ने जो उपयोगमा आउँदैनन् त्यो बिजुली र त्यो भोलिपल्ट सडकमा गुडाउँदाखेरि हामीले कार्बन नफालिकन हामीले के गर्न त सक्छौँ त भन्दा त्यो ग्रिन इनर्जीकै रूपमा हामीले हाम्रो हाइड्रो पावरबाट निस्किएको इलेक्ट्रिसिटीलाई बेस्ट युटिलाइज गऱ्यौँ भने अहिले युरोपमा नर्वेले त्यही हाइड्रो पावरबाट मेजोरिटी 70%भन्दा बढी इनर्जी त्यही जेनेरेट गरेर चलाइराखेको छ भने हामी पनि त्यो डिरेक्सनमा जान सक्ने सम्भावना छ। अब अहिलेको समयमा जुन यो विद्युतीय सवारी साधन र विद्युतको उपभोगमा अलिकति चासो पनि देखाइएको छ हाम्रो उत्पादन क्षमता पनि बढ्दै गइरहेको छ। अब यो हरेक वर्ष चाहिँ यसलाई बढाउँदै लाने र बाहिर पनि निर्यात गर्ने कुराहरू हामी सुनिरहेका छौँ। यस हिसाबले हेर्दाखेरि यो स्वच्छ वातावरण बनाउनको लागि यो बिजुली गाडीलाई हामीले जति प्राथमिकता दिइरहेका छौँ यो प्राथमिकता चाहिँ कहाँनिर छ कस्तो अवस्थामा छ अहिले हेर्दाखेरि चाहिँ ओके सबभन्दा राम्रो प्रश्न जस्तो लाग्यो हाम्रो पर्सपेक्टिभमा चाहिँ हामीले हेरेको के हो भने विद्युतीय गाडी आफैमा सुन्दर चिज हो जसले कार्बन जो जमिन मुनिबाट फ्यु इन्धन निकालेर बाल्दैन होइन। हामीले गर्छौँ के भने हाम्रो नदीबाट निस्किएको पानीलाई बिजुली बनाएका छौँ र त्यो बिजुली गाडीमा ब्याट्रीमा राख्छौँ र त्यसले दौडन्छको अर्थ हाम्रो यो गाडीहरूबाट कार्बन उत्सर्जनमा उल्लेख्य अमाउन्टमा कटौती हुन्छ। तर हामीलाई यो पनि थाहा छ कि हामीले ग्लोबल्ली चाहिँ कन्ट्रिब्युट गर्दैनौँ पोल्युसनको लागि र पनि हामी हाम्रो देशमा हामीले अलिकति रिन्युएबल इनर्जीलाई प्रमोट गर्ने हरित ऊर्जालाई उपयोगमा लिएर आउने र गाडीहरूमा जति खपत भइराखेको छ त्यसको सब्सट्यान्सियल्ली हामीले घटाउनतिर लाग्नै पर्छ। तर हामी चुकेको कहाँनिर हो भने
प्रविधि विकास गर्नुपर्छ नम्बर एक प्रविधि बुझेका वैज्ञानिकहरू चाहिन्छ रिपेयर मेन्टेनेन्स गर्ने एउटा स्किल भएका युवाहरू यो देशमै निर्माण हुनुपर्छ उदाहरणको लागि ब्याट्रीको कुरा गरौँ न अहिले होइन लिथियम आयन ब्याट्री भनेको छौँ अब लेड एसिड ब्याट्री त बिस्तारै फेज आउट हुँदै जान्छ पाँच दस वर्षभित्रमा किनभने त्यसको इनर्जी डेन्सिटी अलि लो भएकै कारणले अहिले लिथियम आयन ब्याट्री र त्यसमा म्याङ्गनिज थपेर जाने अथवा अरू कुन एलिमेन्टहरू मेटलहरू थप्दाखेरि त्यसको चार्जिङ डेन्सिटी बढाउन सकिन्छ भनेर सुपर क्यापासिटरको मोडेलमा काम भइराखेको छ हामीले बनाएका अङ्गारहरू बायोचारहरूबाट पनि सुपर क्यापासिटरको कल्पना गरिएको छ जसले गर्दा ब्याट्री स्टोरेजलाई हामी बढी प्रमोट गर्न सक्छौँ र अर्को पोटेन्सियल भनेको हाइड्रोजन फ्युल हो होइन जसबाट हामी फ्युल सेलहरू निर्माण गर्दै उपयोगमा ल्याउन सक्छौँ अथवा हाइड्रोजन आफैलाई हामी डाइरेक्टली इन्डस्ट्रीमा लगाएर इनर्जीको रूपमा उपयोग गर्न सक्छौँ त्यसको प्रयोग त दुलिहिल केयुमा भइसकेको छ त्यसको उपयोग गर्ने हाइड्रोजनलाई उपयोग गरेर डिस्पेन्सिङ गर्ने मोडेलमा केयुमा अनुसन्धान भएको छ अस्ति केयुको भिसी सरसँग पनि हामी छलफल गर्दैथ्यौँ हामी नास्टभित्र पनि फ्युल सेलको मिनिमम रिसर्चको पूर्वाधार विकास गर्ने भनेर काम गरेका छौँ हाइड्रोजन बनायौँ हाइड्रोजनको स्टोरेज नै अहिले संसारका वैज्ञानिकहरूको मेजर चासो त्यही नै छ होइन तर त्यो गाडी चाहिँ नेपालमा गुड्न पाइँदो रहेछ होइन हाइड्रोजनबाट पाइन्छ जस्तो अब जसरी पठाउको नीति पठाउ चलेपछि सुरु भयो अब हाइड्रोजनबाट गाडी चल्न थालेको कन्फिडेन्स भइसकेपछि बिस्तारै आउँछ हाम्रो अर्को एकजना इन्जिनियर अस्ति नास्टमा आएर प्रेजेन्टेसन गर्दै हुनुहुन्थ्यो कि 30% हाइड्रोजन 70% चाहिँ पेट्रोलियम फ्युलको हाइब्रिड मोडेलमा पनि चलाउन सकिन्छ भनेर हामीले एउटा ट्रायल पनि गऱ्यौँ होइन त्यस्तै केयुले पनि हाइड्रोजनलाई कसरी पेट्रोल पम्पमा जसरी डिस्पेन्सिङ गर्ने हो त्यही मोडेलमा कसरी लैजान सक्छ भन्ने हिसाबले एउटा टेक्नोलोजीको डेमोन्स्ट्रेसन गर्ने हिसाबले त्यसको रिसर्चको पूर्वाधार विकास गर्ने हिसाबले काम गरिराख्नु भएको छ त्यो पनि एउटा राम्रो सुन्दर पक्ष हो त्यसैले अब अहिले अर्को एउटा ब्याट्रीको कुरा आइसकेपछि चाहिँ ब्याट्री हामीलाई थाहा छ त्यसको आयु 5 वर्ष 10 वर्ष र म्याक्सिमम् गयो भने लिथियम आयन ब्याट्री प्रयोग गर्दाखेरि 15 वर्ष त्यसपछि अब त्यस पछाडि के गर्ने होइन त्यो बेलाको क्यापासिटी डेभलप गर्नको लागि चाहिँ हामीसँग आरएनडी चाहिन्छ होइन रिसर्च अनुसन्धानै गरिदिएनौँ भने अथवा तिनीहरूलाई रिसाइकल गर्ने मोडेलमा एउटा जमात तयार भएन भने चाहिँ अनि यो देशमा त्यो लिथियम आयन ब्याट्रीको जुन मेटल स्क्र्याप छ त्यसलाई फेरि इन्डिया पठाउने चाइना पठाउने प्रशोधन गर्ने फेरि बोकेर लिएर आउने अहिले उदाहरणको लागि प्लास्टिक हामी अरू सबै काम गर्छौँ हामी बोतलमा पानी पनि खान्छौँ होइन र प्रयोग गरिसकेपछि इन्डिया पठाउँछौँ र इन्डियामा पनि अरू टुक्रा टुक्रा बनाएर इन्डिया पठाउने इन्डियाले चाहिँ मोल्डिङ गर्ने हिसाबको म रेडी बनाइदिएर हामी यहाँ लिएर आएर फेरि मोल्डिङ गरेर बोतलको फर्ममा हामी यहीँ म्यानुफ्याक्चर गर्छौँ एउटा सानसानो झिनो काममा पनि हामी अड्किएर प्रविधिको अभावमा प्रयोग भएको सामान फेरि उता जान्छ फेरि ट्राभल गर्छ अब यसमा हेरौँ न कार्बन फुटप्रिन्ट भन्छौँ त्यसलाई होइन कति यात्रा गर्यो जुन यात्रा आवश्यक थिएन यही नै गर्न सकिन्थ्यो एउटा सानो प्रविधि मात्रै विकास गरिदिने हो भने त्यो अहिले पनि सकिन्छ यहीँभित्र गर्न सकिन्छ हामी अलिकति प्रविधि केन्द्रित भएनौँ प्रविधि मैत्री भएनौँ प्रविधिलाई फरक आँखाले हेर्छौँ जस्तो अहिले हाम्रो काठमाडौँ महानगरपालिकाले के भनेको छ भने कुहिने र नकुहिने फोहोरको मात्रै कुरा गर्छ हामी दुई थरी मात्रै फोहोर त छैन हामीसँग त्यो कुहिनेभित्र पनि कति थरी फोहोर छन् नकुहिनेभित्र पनि कति थरी फोहोर छन् फलाम छ प्लास्टिक छ सिसा छ त्यसको सेग्रिगेसनको मोडेल के हो त फोहोर मैला व्यवस्थापनको होइन त्यसैले गर्दा मैले उदाहरण मात्रै के दिइराखेको छु भने यदि स्पेन्ट ब्याट्री हामीले म्यानेज गर्न सकेनौँ भने यो फेरि हाम्रो ट्रक चढेर यो देश छोडेर जानुपर्छ अनि फेरि बनाएर अनि गाडीमा हालेर आउने हो कि अथवा ब्याट्री मात्रै सप्लाई गर्ने हो त्यो खालको जुन चेन छ त्यसलाई ब्रेक गर्नको लागि हाम्रो अहम भूमिका हुन्छ र त्यसको लागि जनशक्ति व्यवस्थापनमा राज्यले सहयोग गर्नुपर्ने हुन्छ अहि भनियो हामीले यदि क्लाइमेट फन्ड लिएर आउने पैसा लिएर आउने हो भने यस्ता खालका अनुसन्धान गर्नको लागि दिदिने हो भने हामी त्यो काम गर्न सक्छौँ भाइ प्रोफेसन म केमिकल इन्जिनियर हुँ म त्यहाँभित्र राखिएका मेटलको कम्पोजिसन बुझ्न सक्छु त्यसलाई रिसाइकल कुन मोडेलमा कसरी गर्ने भन्न सक्छु होइन हामी गर्न सक्छौँ त्यसलाई पूर्वाधार विकास गर्न पनि सक्छौँ तर त्यसको लागि चाहिँ कन्ड्युसिभ इन्भाइरोमेन्ट भनेको फाइनेन्सियल रिसोर्सेसदेखि अरू वातावरण बनाइदिने हो भने बनाइदिनु हो भने हामी गर्न सक्छौँ भनेको नेपाल भित्रिएको कुनै पनि रसायनयुक्त ब्याट्री किन नहोस् अरू किन नहोस् होइन
ती सामानहरू नेपाल छोडेर फेरि बाहिर जाने भन्दा पनि नेपालमै राखेर त्यसलाई रिसाइकलबाट पुनः प्रयोग गर्नको लागि चाहिँ हामी सक्षम छौँ. त्यसको लागि चाहिँ सरकार लाग्नुपर्दछ. ती ठाउँमा चाहिँ त्यो काम गर्नको लागि जनशक्ति निर्माणको लागि सरकारले आँखा चाहिँ उघार्नै पर्छ, आँखा उघार्ने समय सकिएको छ. जहाँ जाँदै एउटा जिज्ञासा लाग्यो, यो जलवायु परिवर्तन हामी पटक पटक भनिरहेका छौँ, मौसम परिवर्तन कुराहरू आइरहेको छ. यो असोज महिनामा बाढी पहिरो वितण्डा हामीले झेल्नु पऱ्यो होइन, र यो हुस्सु हराएको कुरा होइन, यो दसैँमा त हुस्सु देखिन्थ्यो, अहिले हुस्सु देखिने छाड्यो, हुस्सु कता हरायो होला? यो छोटो मेरो यो जिज्ञासा हो. यहाँ लास्टले यस विषयमा केही गर्न खोजेको अथवा यो जलवायु परिवर्तनसँग मात्रै सरकार राख्छ कि अरू के छ? दुई तिनवटा कुराहरू छन् मलाई लाग्छ. यो हुस्सु हराउनुको पछाडि एउटा पोल्युसन मेजर कारण हो, अर्को जलवायु परिवर्तनको कारणले गर्दा टेम्परेचर बढेर गएको छ, मिनिमम टेम्परेचर पनि बढेको छ. मिनिमम टेम्परेचरमा जेनरल्ली हुस्सु लाग्ने गर्थ्यो जहाँ बिस्तारै सेटलमेन्ट हुने कुरा हुन्थ्यो भने, अहिले पोल्युसनको कारणले गर्दा पनि त्यो पोल्युसनसँग कन्ट्यामिनेट भयो र हेभिली सेटल हुने डिस्पर्स हुने भएको कारणले यहाँबाट हुस्सु हरायो. त्यो हुस्सु कता गयो? अहिले तराईतिर पुग्या छ होइन. हामीले देख्छौँ कि अब विन्टर लागोस् त कुनै पनि बिहान कुनै पनि एयरपोर्टमा प्लेन ल्यान्डिङ हुन सक्दैन भनेको काठमाडौँमा हुस्सु लाग्दैन. अब मलाई त्यस्तै लाग्छ. अब हामीले यो सहरलाई जुन बोल आकारको छ हामीले पोल्युटेड गराइसकेका छौँ र टेम्परेचर पनि राइज भएको छ. यति धेरै भवन छ, यति धेरै मान्छे बस्छन्, यति धेरै गाडी कुद्छ जसले त्यो टेम्परेचरकै मेजर कारण टेम्परेचर हो र त्यसलाई साइड इम्प्याक्टको रूपमा चाहिँ हामीले देखेको पोल्युट्यान्टहरू हो. जुन पोल्युट्यान्ट चाहिँ हेभी कन्ट्यामिनेसन छ, पिएम 2.5 भनौँ, पिएम 10 भनौँ, र त्यस्तै सस्पेन्डेड पार्टिकल्सहरूकै कारणले गर्दाखेरि पनि अब यो हुस्सु रहने सम्भावना देखिँदैन. अब तराईमा बिहान शीतलहर चल्ने र चिसो भएकै कारणले गर्दा र काठमाडौँ जतिको पोल्युटेड नभएको कारणले गर्दाखेरि चाहिँ हामी अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराई बेल्ट पुस माघ फागुन नै करिब करिब बिहान 10 बजे 12 बजेसम्म चाहिँ प्लेन ल्यान्डिङ हुनै नसक्ने गरेर गएको छ. हामीले देख्छौँ कि इलाम जाँदाखेरि लौ न यो हुस्सु हटाइदिने टेक्नोलोजी विकास गरिदिनुहोस् भन्नुहुन्छ. मलाई लाग्छ हामीले त्यस्ता हुस्सु हटाउने चाहिँ इकोनोमीलाई पनि बेनिफिट हुने गरेर एयरपोर्टमा रहेका त्यो हुस्सुलाई हटाउने प्रविधि प्रयोग गर्न हामी सक्छौँ. हामी केमिकल्स प्रयोग गरेर होस् अथवा त्यसलाई अरू ट्र्यापिङ गरेर होस् ठाउँमा चाहिँ गर्न सक्छौँ. वातावरणलाई बिगार्ने गरेर चाहिँ हामी त्यो हुस्सु हटाउने विधामा चाहिँ भनेको काठमाडौँमा हुस्सु हट्नु भनेको चाहिँ हामी खराब मौसम अथवा खराब वातावरणमा चाहिँ बसिरहेका अथवा खराब समय पनि भनौँ क्लाइमेट चेन्जको कारणले गर्दा. क्लाइमेट चेन्ज दुई तिनवटा कारणहरू छन्. अब एउटा समूह छ कि यो मान्छेले मात्रै गरेको क्लाइमेट चेन्ज भन्छन् होइन. म चाहिँ त्यो कुरामा किन पनि विश्वास गर्दिनँ भने यो वेदर चेन्ज अथवा क्लाइमेट चेन्ज भन्ने चिज चाहिँ यो पेरियोडिक पनि हुन्छ होइन. हजारौँ हजार वर्षमा बिस्तारै एउटा डिरेक्सनमा जाने, पृथ्वी तात्दै जाने, सेलाउने प्रक्रिया, यो एउटा साइकलमा हिँडिराख्ने चिज पनि रह्यो. अर्को कुरा भनेको हामीले एन्थ्रोपोजेनिक अथवा मान्छेले गरेर जति कन्ट्रिब्युसन गरेको छ त्यसलाई चाहिँ हामी अहिले किन बढी कुरा गरिराखेका छौँ भने हामीले नेचरलाई कन्ट्रोल गर्न सक्दैनौँ तर मान्छेले गरेका गतिविधिलाई कन्ट्रोल गर्न सक्छौँ र मान्छेले फालेका फोहोर अथवा मान्छेले इमिट गरेका ग्यासेसहरूलाई कन्ट्रोल गरेर एउटा कन्टुरमा राख्न चाहिँ हामी सक्ने भएको कारणले गर्दा विश्वका वैज्ञानिकहरू त्यतातिर केन्द्रित भएको देखिन्छ. त्यसैले अब हामीले काठमाडौँको चिन्ता गर्नु आवश्यक छ किन यसलाई लिभेबल सिटी बनाउनु पऱ्यो. एउटा बुटिकको रूपमा राम्रो सुन्दर सहरको रूपमा विकास गर्ने हो भने यहाँ भएका पोल्युसनलाई कन्ट्रोल गर्नुपर्छ. पोल्युसनका कारण भनेको पोल्युट्यान्टहरू कहाँबाट जेनेरेट भएको छ त्यसको अध्ययन गर्नु, त्यसलाई त्यसको चाहिँ खोजीनीति, त्यसको खोजीनीतिमा अलिक रोकथाम पनि गर्नुपऱ्यो. समय सकिएको छ, यहाँलाई अझ बढी प्रश्न हुने अवसर पनि दिन पाइएन. ठिक छ, यो महत्त्वपूर्ण विषय र जिज्ञासा होइन यहाँले निपुण गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ. र यो समयसामयिक हिसाबले यो दसैँको मुखमा आएर यो एक खालको पोल्युसन, एक खालको वातावरण राम्रो बनाउनको लागि जुन एउटा वार्ता जस्तो अन्तर्वार्ताको मौका दिनुभयो त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नेपालीलाई दसैँको फेरि पनि शुभकामना. हस्, धन्यवाद छ यहाँलाई. दर्शबिन, उहाँ हुनुहुन्थ्यो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका सचिव वैज्ञानिक डाक्टर रविन्द्र ढकाल. आजको समय सकिएको छ. खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर. नमस्कार.